था और कुछ जो पकड़े का था प्रथम दृष्टिमै यो घटना हेर्दा त्यहाँ केही अपराधजन्य गतिविधि भएको छ भन्ने अनुमान गर्न सकिन्छ। एउटा विधवा महिला जसका छोराहरू शङ्कास्पद ढङ्गले मारिएका छन् र उनको सम्पत्ति अपत्यारिलो ढङ्गले कसैको नाममा हस्तान्तरण गरिएको छ र उनी आफै बेपत्ता पारिएकी छन् र उनलाई कुटपिट गरेको लथरपथर गरेको देख्ने प्रत्यक्षदर्शीहरू छन् भने यसले चाहिँ शङ्का चाहिँ निश्चित रूपमा उब्जाउँछ र यस निम्ति सरकार जसले शान्ति सुरक्षा कायम गर्ने न्याय दिलाउने जिम्मेवारी राज्यको हो त्यसले अहिलेसम्म करिब 12 वर्ष भइसकेको बुझिन्छ यो घटना। त्यति बेलासम्म यो घटनाको न्यायपूर्ण छानबिन भएर तथ्य तथ्य बाहिर नआउनु अपराधले कारवाही नगर्नुको पछाडि राज्यकै मिलेमतोमा यो भइरहेको छ कि अथवा जो अपराधीहरू छन् तिनीहरूले राज्यको आड पाएका छन् कि भन्ने गम्भीर सम्भव चाहिँ लाग्छ। त्यसो भएको हुनाले यसलाई हामी सबैले गम्भीरता लिनुपर्छ। म आफ्नो तर्फबाट पार्टीको तर्फबाट सरकारसँग यो कुराहरू बुझेर जुन पछिल्लो छानबिन समिति बनेको छ त्यसको रिपोर्ट सार्वजनिक गर्ने र सुन्ने अनुसार त्यसले उच्चस्तरीय अथवा कतै सिबिआईको छानबिन गर्नुपर्छ भन्ने प्रतिवेदन छ भने त्यसको छानबिन हुनु पर्यो र अपराधीहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढ्नु के देखाउँछ भने यी चाहिँ अलिकति ठुला पहुँचवालै मान्छेहरू छन् र तिनीहरूको विरुद्धमा जनमत सिर्जना गर्नुपर्छ र राज्यले चाहिँ यसरी चाहिँ अपराधीको पक्षमा उभिनु र जनतालाई सुरक्षा नदिनु गम्भीर गल्ती चाहिँ हुन्छ। त्यसको विरुद्धमा हामी आवाज उठाउँछौँ र मिडियाले पनि यो आवाज उठाएर thank you.